प्रत्येक मतदान केन्द्रमा तपाईँ जानुहुन्छ? जान्छु, आज जान्छु हजुर। अनि अघि पछि र आजमा केही फरक अनुभूति भएको छ तपाईँलाई? आज झन् अब खुसी लागेको छ, एकदमै खुसी छु, सबै उत्साहित छु, आज म झन् बढी उत्साहित छु हजुर। अनि तपाईँलाई कस्तो लाग्यो यो अहिलेको गठबन्धन तरिकाले जुन मत हाल्ने छ हजुर, तपाईँ जस्तो व्यक्तिले त हाल्नु सबैले हाल्दाखेरि अप्ठ्यारो छ कि छैन? अलिकति होइन छैन, अलिअलि अस्ति थियो, अब सबैलाई हामीले सबैलाई मतदाताहरूलाई सबैलाई हामीले सिकाइसक्यौँ, अब सबै पनि अलमलमा पर्नु न, सबैजना हामीले गठबन्धनको हामी उम्मेदवारहरू हामीलाई सबैलाई ठिक छ, अब सबै ठिक छ हजुर। जाँदा जाँदै केही भन्नु छ संसार माध्यमबाट देशभरिका यो मतदान केन्द्रमा भाग लिनेहरूको लागि अथवा उम्मेदवारहरूको लागि? हजुर, सबैजनालाई शुभकामना छ, म पनि अब उम्मेदवार भइराखेको छु, सबैजनालाई राम्रोसँग मतदान गरिदिनुहोस्, सबैजना राम्रोसँग मतदान गरेर अहिलेको अब जुन अब हाम्रो यो हामी अब पुरानो पार्टीबाट हामी नेपाली काङ्ग्रेसबाट मतदान हामी उम्मेदवार भएका छौँ, जिताइदिनुहोस्, हामी देश बनाउन आएका छौँ, महानगर बनाउन आएका छौँ, हाम्रो पार्टी नेपाली काङ्ग्रेसले मात्र यो देशमा समृद्धि ल्याउँछ, आर्थिक उन्नति सबै समाजको राम्रो गर्छ, हेरविचार गर्छ, त्यस कारण सम्पूर्ण मतदाताहरूलाई चाहिँ नेपाली काङ्ग्रेसको उम्मेदवारहरूलाई र हाम्रो गठबन्धनमा रहेका उम्मेदवारहरूलाई र मेरो नेतृत्वमा भएको उम्मेदवारहरूलाई जिताइदिनु होला। हामी यहाँ काठमाडौँ म त झन् काठमाडौँ बनाउन भनेर आएको छु, काठमाडौँलाई काठमाडौँ जस्तो गर्छु भनेर आएको छु, काठमाडौँलाई सफा स्वच्छ सुरक्षित र एकदमै सुरक्षित सहर र एकदम पर्यटकीय स्थल व्यापारी केन्द्र बनाउनु भनेर आएको छु। सबैजना सम्पूर्ण मतदाता काठमाडौँवासीलाई चाहिँ भोट दिएर जिताइदिनु होला, म काम गर्न आएको छु, काम गर्ने मलाई मौका दिनुहोला भनेर चाहिँ म सम्पूर्ण मतदातालाई एकदम विनम्र अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। अर्को कुरा जस्तै यहाँ मतदाताभन्दा धेरै पत्रकार धेरै परिवारको चाहिँ जम्मै 3 मात्रै हुनुहुन्छ, यसरी यो उत्साह त देखिएन नि, किन हो? होइन होइन, अब यो त सबैजना आउने क्रम जारी छ, अब आउँदै हुनुहुन्छ, यो त अब आज त मतदान गर्ने दिन हो होइन, सबैजना आउँदै हुनुहुन्छ हजुर, त्यो त के छ? अनि एकदमै धेरै आशावादी छु, म जित्छु भनेर म एकदमै ढुक्क पनि छु, आशावादी पनि छु। म जित्ने आधार त हेर्नुहोस्, अब म त अब काम गर्न भनेर आएको होइन, मेरो त आधार थुप्रै छ, मेरो आफ्नो सङ्कल्पहरू पनि छ, मेरो अब म यो महानगरलाई म सुशासन दिन्छु, यहाँ शिक्षा स्वास्थ्य युवा महिला अब यहाँको ज्येष्ठ नागरिक अब यहाँको फोहोर मैला यहाँ थुप्रो छ, हेर्नु धुलो धुवा प्रदूषण ट्राफिक जाम सबै छ, त्यो म काम गर्न भनेर आएको छु। हेर्नुहोस् म एउटा राजनीतिक कार्यकर्ता, म एउटा सामाजिक अभियन्ता, म एउटा घर पनि सम्हालेर आएको महिला, म काठमाडौँ महानगरलाई चाहिँ एउटा महान घरको रूपमा चाहिँ यसलाई व्यवस्थित गरेर स्वच्छ सफा सुन्दर सुरक्षित गर्छु भनेर म आएको छु, मेरो आधार त्यो पनि हो, म एकदम अब शिक्षित पनि छु, सबै छु हजुर, म पढे लेखेको छु, मैले म व्यवस्थापन गर्न सक्छु, मलाई पार्टीले विश्वास गरेर पठाएको छ, र यो त एउटा म महिला पनि हो, हेर्नुहोस् म महिला हो, काठमाडौँ महानगर जस्तो ठाउँमा एउटा महिलालाई हाम्रो पार्टीले विश्वास गरेर कार्यकारी पदमा पठाएको छ, यो मेरो मात्रै जित होइन, यो सम्पूर्ण महिलाहरूको जित हो, सबै महिला आन्दोलनमा होमिनुभएका सम्पूर्ण दिदीबहिनीहरूको एउटा यो गौरवशाली विजय हो भनेर म ठान्छु। जस्तो निरन्तर रूपमा प्रकाश मानसिंहले यहाँबाट जितिरहनु भएको छ, तर काठमाडौँ उस्तै फोहोर छ, उस्तै ग्रुप छ, अब तपाईँले नै बनाउनुहुन्छ भन्ने चाहिँ कसरी हामीले पत्याउँछ? होइन हेर्नुहोस् होइन होइन हेर्नुहोस् हेर्नुहोस् यो काठमाडौँ सफा भनेको वा सांसदको पद संविधान सभाको उहाँ संविधान बनाउने नीति निर्माण गर्ने सांसदको पद भनेको त्यो यो सफा सबै भने उहाँहरूको पनि अलिकति दायित्व हुन्छ, तर यो स्थानीय सरकारको हुन्छ। हेर्नुहोस् म त्यो स्थानीय निकायमा म आज उम्मेदवारी दिँदैछु, म यो काठमाडौँलाई चाहिँ म सफा गर्न आएको छु, म गरेर देखाउँछु। अहिले मैले यो र त्यो भन्दा पनि हेर्नु ठुलो कुरा म सपना बाँड्न पनि आएको छैन, मैले नसक्ने कुरा पनि मैले गरेको पनि छैन, म गर्दा पनि गर्दिनँ, मैले सक्ने कुरा गर्छु, म गर्न भनेर आएको छु, म गरेर देखाउँछु।